नहीं इस लमन दबुआ ले पढ़ माँ को बाढ़ लेना है इस बारा दिन में लमन वही हम बंद कर दिया है ना तो लुटवा लेते हैं वन वन मैंने बस लमन बाढ़ लिया था यार बाढ़ लियो होइन बुन्नी भन्दा पनि मन त बुढा जसरी भाँडा उठाएर भन्नुभएको छ उतापट्टि कोठा दिइसकेर चाहिँ माथिबाट कोठा मागिरहेछ माथिर तपाईँ मागिरहेछ तपाईँ बिहान पनि हाम्रो नि यस्तो हुन्छ है हाम्रो बुवा पनि अब दाइ सकेको अब पेन्सन पाएर बस्नु भएको मेरो पनि त्यस्तो काम छैन अनि त्यसपछि अब दिदीलाई पढाउनु पऱ्यो बहिनीलाई पढाउनु पऱ्यो अब हाम्रो चल्यो भने तपाईँ यही भाँडा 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 त होइन जसरी उठाएर हेरेर दिनु भइसक्यो त्यो दाइ सकेको जसरी उठाएर म त माग्नु दादा लासु भन्नु भन्नु त्यहाँ त्यो बुझ्यो कि तर अब यस्तो होइन दुई गति भए पनि मलाई यसो भए मेरो तलब आउनु भएको छ तलब आएपछि म पहिल्यै भाडा दिन्छु भनेर दिइरहेको हो दिन त दिइरहनु तपाईँको अघिल्लो महिना पनि माग्छ नि त भाइ अघिल्लो महिना पनि माग्नु भयो भने होला नि त बुवाले त्यसै आएपछि म एकैचोटि दिन्छु भनेर चाहिँ भनेको छु त्यो त्यति त्यति नै यस्तो हो म समस्या परे हेर्नु अहिले अहिले अब काम नभएर म त के गर्ने कसो गर्ने म त अब बाहिर जाउँ कि भनेर म अन्त अरू मलाई भइरहन्छु अब के भने अलिकति समस्या परेर मैले बुवालाई फोन गर्छु नि भनेको थिएँ आज जो एक गतिको एक दिन त अब होइन यस्तो हो नि त है समस्या तपाईँलाई मात्र पर्दैन नि त यहाँ समस्या तपाईँलाई मात्र छ जस्तो लाग्छ हाम्रो ब्याङ्कले कति बेला छ थाहा तपाईँलाई त्यस्तो होइन नि भाइ ब्याङ्कले बेला छ हामीलाई समस्या छ दिदीको पढाइलाई तिर्न परिरहेको छ बहिनीको पढाइ तिर्न परिरहेको छ त्यसरी हुँदैन त है एक महिना अगाडि माग्दैछ अब दिइहाल्नु म गइहाल्छु होइन म दिन्छु होइन मेरो पैसा नआएर तपाईँ नआएर भन्न मिल्दैन नि त बेलुका भएको बेला तपाईँ पैसा छैन भने बस्नुहुन्छ भोकै बस्नुहुन्छ भोकै बस्नु होइन म यस्तो हो कि अब अहिले छैन तपाईँले समस्या बुवालाई भन्नु म बुवालाई फोन गर्यो होइन तपाईँले बुवाले फोन गरेर हुन्छ बुवाले फोन गरेर तपाईँलाई फोन गर्नु कति बुवाले फोन गरिदियो मैले उठेन नि हिजो बाटोमा आउँदाखेरि अब रात भयो मैले कामै गरिरहेको छु अहिले तपाईँले गर्नु त गर्नुभएको होला तपाईँले गर्नु आएको छ पठाएर गरेको छु अब तै पनि मैले आएपछि म मसँग अलिक पुरा भएको छैन पुरा हुने बित्तिकै म पहिला दिन्छु होइन तपाईँहरूलाई नै दिन्छु अब तपाईँ उमेरले देखाउनुहुन्छ मैले तपाईँलाई धेरै धमकाउने पनि कुरा हुँदैन बुवाले तपाईँको कुरा नै अरू अरू भाषाले कुराहरू होला म तपाईँ मभन्दा उमेरले डेट हुन्छ त्यही भएर मैले आउँछु कुरा अरे मलाई बुवाले त्यो छ जसरी पैसा उठाएर लिएर भन्नु भएको छ मलाई पैसा दिनुहोस् म गइहाल्छु पैसा नभइदिउँ भन्दा कुरा दिनु होइन त्यस्तो त्यस्तो नभन्नु म अहिले समस्या परेको छु अलिअलि आएको पैसा पनि म बुवा मजाले सक्छु भएन अनि पैसा उठाउनु भयो वास्तवमा मैले तपाईँलाई अघिल्लो महिना पनि बुवाले मेरो घर आएपछि समस्या छ भनेर मेरो कुरा सुन्नु होइन अब अहिले पनि म बरु चाहिँ दिन्छु मैले अब एकजना साथीसँग नि मागेको होइन अब ठ्याक्कै फोनै आयो सुमन कता हौ म यहाँ घरतिरै छु यहाँ त्यो अस्तिको पैसा के हो नदिनी उता चाहियो त होइन मेरो अलिकति यहाँ एउटा काम मेनले कामबाट पैसा आउने बित्तिकै म दिन्छु यहाँ म पछि कुरा गर्छु ल होइन यहाँ मलाई बेलुकासम्म पैसा हालिदिनु पऱ्यो है ल ल ल ल ल म हालिदिन्छु तपाईँलाई अर्को पनि पैसा दिन माग्छ होइन अब यस्तो भयो कि भाइ तपाईँले कुरा के बुझिदिनु भने अब अलिक समस्या परे हो होइन मलाई मैले उसँग नि मागेर कुरा गर्छु उपचार भयो तपाईँले भन्नुहुन्छ भने ठिक छ ल मामा मैले के भनेर भन्नु म मसँग ठुलो कुरा म अहिले कहाँबाट आएर एकछिन तपाईँले आएर बसेँ मात्र कि तपाईँले त्यहाँ सायद ढोका पहिला धेरै आउनु भयो होला होइन म चाहिँ काममा गएको काममा पनि अब त्यति काम छैन अब काम नै के गर्ने म त विदेश जाउँ कि यहीँ बसौँ कि साह्रै दिक्क लागिरहेको छ भाइ अब तपाईँहरूले बुझ्नु हामीले बुझ्ने भन्दा पनि तपाईँले बुझ्ने अवस्था छ क्या भाइ के भन्ने तपाईँले भने मैले भनेको नगर्नु तपाईँ तपाईँ जसरी मलाई काट भनेर भन्नुभयो भने ब्याङ्कले मलाई काट मन लिएर पैसा लिएर ब्याङ्कले मान्छ समस्या यस्तो कि तपाईँहरूले अब हो ठिक छ कस्तो कुरा गरेँ कि तपाईँले यहाँ म सर्छु नि त ठिक छ सर्नु सर्नु भाडा बुझाउनु सर्नु तपाईँको मात्रै घर छ भनेर यहाँ तपाईँ जान्न त आफ्नो घरमा नआएर तपाईँहरूको मात्रै घर छ भने अरू घरमा बस्न पाइँदैन समस्या बुझ्दैन मान्छे उठिँदै हुँदैन जानु अहिले निस्केर जानु तपाईँले कहाँसम्म मलाई बस्नु तर मेरो पैसा दिएर जानु क्या दिन्छु भनेको छु क्या तपाईँलाई दिन्न त अब अब आएको छैन त म के भन्छु त म खोलेर सबै दामी धार भन्नु कस्तो कुरा गरेको क्या त मैले अहिले भने तपाईँले भात पकाउनु पऱ्यो बेलुका भात्नु पऱ्यो पैसा आफ्नो बस्नुहुन्छ मैले हेर्नु पकाएको छु त
पकाउँछु यस्तो कुरा गर यस्तो कुरा गर मैले मेरो आउँछ दिन्छु त भनिरहेको छु तपाईँलाई तपाईँले पैसा दिनु भएछ तपाईँले ठुल्ठुलो कुरा हुन्छ यहाँ तपाईँ एकरो भनेपछि मैले के गर्थेँ भने समस्या त हुन्छ नि त मान्छे समस्या समस्या तपाईँ मात्र छ मैले के हो मैले अननेसेसरी कुरा गरेँ घरमा समस्या पऱ्यो मैले अरू कुरा जान्दैन दाइ अरू कुरा जान्दैन होइन के अरे बुवा आज आउनु भएको छैन बुवा आज बाहिर जानु भएको छ म बेलुका बुवाले भोलि अब म आउँछ दसैँ भाडा उठाएर राख्छु भन्नुभएको छ बेलुका म तपाईँसँग पैसा दिन आउँछु यदि पैसा पाएन भने चाहिँ आफ्नो कोठा छ नि के गर्नु भएको छैन बुवा जाँदा भाडा बढाएछु नि भनेर भन्दै भन्नुभएको छ हाम्रो दुनु गाई भनेको घरमा राम्रो पैसा छोड्दै के गर्नु त हामी अब अरू कुरा भने त्यस्तो तपाईँ त घरतिरबाट आउनु होला दाल चाउने यता हुन्छ भने त परेको छैन होला होइन हामी त सधैँ एकजना गर्नुपर्छ जग्गा जमिन त अब हाम्रो भएको भने यही एउटा घर हो यही भाडा भाडा उठाउँदै हामीले खाँदै तिर्दै घरि गर्नु परेको छ ब्याङ्कको किस्ता पनि दिनु परेको छ अब यही हो अब लामो कुरा गर्न चाहिने भने तपाईँ पैसा आएपछि दिन्छु त्यही भनिदिन्छ तपाईँ एउटै कुरा नगर्नु हाम्रो पनि मान्छे मान्छे हुँदैन सरकारी कुरा नगर्नु तपाईँ यस्तै सम्किनु भने तपाईँ बेलुका सरेर जान्छु मलाई मद्दत थियो जान्छु तपाईँहरूको मात्रै घर छैन ठुलो कुरा नगरे हुन्छ घर छ भनेको के सर्केर हेर्न पाइयो भएको यही छ त के अन्त तपाईँ छ नि तपाईँ सर्नु नि त बनाएर तपाईँलाई कस्तो तपाईँहरूको भाइ तपाईँहरूको चाहिँ एउटा नैतिकता छैन कि क्या हो यहाँ नैतिकता हाम्रो होइन क्या तपाईँले नि बुझ्नु पऱ्यो क्या छु भनेको छु समस्या पऱ्यो समस्या पछि तपाईँ दिन्छु दिन्छु भनेको एक महिना भइसक्यो दाइ यहाँ एक महिना भइसक्यो तपाईँ दिनुभएको छैन कहिले दिनुहुन्छ त भाइ म तपाईँहरूको भाडा नदिकन चाहन्न कि मेरो कहाँ लालकुट्टा कहाँ गर्नुपर्छ भने तपाईँ राख्नु मेरो नायकता सबै राख्नु समस्या पऱ्यो तपाईँको नायकताले पैसा दिने होइन तपाईँको लालकुट्टाले पैसा दिने होइन मलाई भाडा दिनुहोस् तपाईँ जस्तो किसिमले मान्छे मलाई राख्नु भन्छ तपाईँ मेरो भाडा क्लियर गरिदिनुहोस् म बेलुका तपाईँको भाडा लिन आउँछु भाडा क्लियर गर्छ अब सर्छु त्यस्तो अर्को केही कुरा होइन घर जस्तो केही बिग्रियो भने आफै बनाइदिरहेको छु आफ्नै घर भनेर माया गरिरहेको छु गाह्रो स्थिति छ मलाई नि गाह्रै भयो मैले हो तपाईँले दिनुभयो तपाईँहरूलाई मैले सम्मान छ तपाईँको कुरालाई एक महिना बुझिदिनुभयो मलाई म अहिलेको अहिले गइहालेँ त होइन म कहीँ गएको छैन नि आएँ होइन म कहीँ जाने भएन सोचे मेरो आउने बित्तिकै तपाईँहरूले दिनुभएको छ म त्यसको ब्याज चाहिँ त दिन्छु त भयो होइन मलाई बेलुका दिनुहोस् अरू कुरा म जान्दिनँ म बुवालाई भोलि बिहान आउँछु जसरी बुझाउनु पाइन्छ जसरी पैसा उठाएर हाल्यो भन्नुभएको छ बेलुका आउँछ बेलुका पैसा लेख्नु मैले कहाँ ल्याउनु काटेर आउँदैन मारेर आउँदैन कि कसरी कुरा कसरी ल्याउने के गरेर ल्याउने भाडा माग्ने साथीसँग माग्ने बुझ्नु होइन तपाईँ भएर भाडा आउँछ तपाईँले जिगर भन्दै भयो भोलि बिहान म यहाँ आउँदा कि तपाईँले ए तपाईँ मात्रै हुन्छ यो देशमा कोही होइन मैले समस्या भने भाडा पैँतिस दिन पाउँछ म सर्दिन्छु तपाईँहरू बस्ने तपाईँहरूलाई त मैले भनेपछि यहाँ घर काठमाडौँ धेरैको घर छ कि त्यस्तै त्यस्तै भनेर धेरैको आएर सरेर आएर तपाईँले यस्तो भन्नुभएको क्या कतिसम्म पैसा नदिकन तपाईँ हिँड्नु भएको छ त्यही भएर तपाईँले यस्तो भन्नुभएको होला ठिक छ मैले तपाईँसँग लामो बस गर्न चाहिँ कस्तो बस कस्तो के खाएर हिँडे जस्तो लाग्छ अन्त सुन्नु न त्यसो हेर्नु किन त्यो किन च्याटे अहिले च्याटे पनि त हुन्छ म नसके अहिले समस्या पऱ्यो आएन पैसा अब अहिले कामले नमाने दिएन अब उसले दिएन उता कामबाट दिएन मैले पनि दिएको ठाउँमा पैसा उठेन सबै फटै फटा भयो र म पनि फटा हुन्छ कुनै म त्यसको ब्यासु त तिर्छु भाइ यही हो मेरो समस्यालाई मैले भनिहालेँ होइन म तपाईँसँग लामो बस गर्ने चाहिँ मलाई के हो भने बेलुका भाडा दिनुहोस् तपाईँ जे सो है बेलुका मिल्दैन अब यहाँ बस्न मन छ भने बेलुका भाडा दिनुहोस् बस्न मन छैन भने बेलुका भनेको चार बजीसक्यो अब बेलुका पहिलेको बेलुका म राति तपाईँ पुग्न जानु सक्नु तपाईँ पैसा त्यहाँ अफिसमा राख्नु किन आएको बुझ्नु होला बुझ्ने होला नि अफिसमा समस्या पऱ्यो मलाई थाहा छ कि तपाईँहरूलाई तपाईँहरूको म आफै यहाँ चाहिएको कुरा काम गर्नु तपाईँ अफिसको समस्या बुझ्नुहुन्छ अफिसलाई समस्या परेको छ तलब दिएर बुझ्नुहुन्छ तर हाम्रो समस्या परेर तपाईँले बुझ्नुहुन्छ होइन हाम्रो त पैसा रुख पार्टी पेट जस्तो गर्नु तपाईँहरू तपाईँ घर हो मैले बाध्य भएर तपाईँलाई जानु भनेर ठिक छ म
मैले जाने खोजेर तपाईँसँग म गफेर बस्नु पर्छ होइन मलाई बेलुका मेरो पैसा चाहिन्छ होइन म त अरू कुरा जान्दैन एकरो कुरा नगर्नु है भाइ भाइ भनेको छु एकरो लिने दिबी नगर सबैभन्दा सबैभन्दा आएर मैले हेर्नु नराम्रो बोल्नु परोस् म तपाईँको घरको दिन्छु तपाईँ अब म यहाँ सर जाँदैन सबै के गर्नु पर्ने म गरेर जाउँला है म पनि एउटा आफ्नो गर्दा गर्दै परिस्थितिले अब पैसा उठेन के भयो समस्या पऱ्यो यो अहिले परिस्थितिमा बुझिदिनु तपाईँ पनि ठुलो हुँदै हुन्छ कहाँ हुन्छ तपाईँलाई चाहिँ काममा समस्या छैन तपाईँ आफ्नै घरमा हुन्छ समस्या अर्का घरमा बसी मान्छे सुन्नु महिना भइसक्यो नि त तपाईँले नि त बुझ्नु पऱ्यो नि त एक महिना अगाडिदेखि भाडा दिएको छैन यहाँ अर्को एक महिना थपिसक्यो तपाईँहरूलाई दिन्छु है पैसा दिनु बेलुका दिनु सबैलाई यस्तो परिस्थिति हुँदाखेरि के हुन सक्छ सामान्य मान्छे कोठामा पर्दाखेरि यस्तो समस्या पऱ्यो भने यसरी भाडाको लागि तनाव पऱ्यो भने त बर्बाद यो घटनाहरू पनि सुनिन्छ एकाएक कहीँ कुनै दिन ढिलो होला कुनै दिन चाँडो होला होइन भाडा भन्ने कुरो दिनुपर्छ अर्का घरबेटी ठुलो हुन्छ मेरो घरबेटीहरूलाई उच्च सम्मान छ कता कता चाहिँ घरबेटीहरू टिमुर्किया कोठा बहिनीहरू बटारिया पऱ्यो भने चाहिँ एकदम बिग्राम्रो हुन्छ एकाद घटनाहरू सबै भएर अरू घरलाई पनि पूजा गर्नुपर्छ उहाँहरूले लगानी गर्नुभएको हुन्छ घरमा त्यही भएर भाडा टाइममा लिनिदिने सकेसम्म गर्नु होला कहिले काहीँ त्यस्तो परिस्थितिबाट जाँदा बुझ्ने पनि विकास गरौँ मानवता यही नै हो होइन हाम्रो यो यस्तो काठमाडौँ तथा जुनसुकै अरू घरमा बस्ने सहरी इलाकामा बेसी गाउँमा त त्यस्तो खासै चलन कमै छ गाउँमा त दुःखम सुखम हालिदिन्छन् पनि होइन सहरमा चाहिँ अब उहाँहरूको पनि व्यवसाय भन्ने करोडौँ गरेको हुन्छ त्योलाई पनि सम्मान गरौँ भन्दै अब जनचेतना लागि हाम्रो भिडियो कस्तो लाग्यो घरपेटीले पनि कोठापटीलाई पनि माया गर्नुपर्छ कोठापटीले पनि घरपेटी माया गर्नुपर्छ को घरपेटी हुँदै पनि नाक खुलाएर ठुलो बनाउनु पर्दैन होइन सबैको घर हुनसक्छ या नभए अन्त हुनसक्छ अथवा कोठा बहिनीले पनि ठुलो कुरा गर्न हुँदैन किनकि उसले पनि ठुलो लगानी गरेर घर बनाएको हुन्छ यही हाम्रो यस्तो कुरा चाहिँ यस्तो परिस्थितिमा झगडा पर्छ अर्को मुड भेट हुनसक्छ रिसिभी बढ्नसक्छ त्यही भएर रिसिभी नसाधौँ अरू किर के भन्नु चाहन्छ रिसिभी नसाधौँ छ भने तत्काल भाडा दिइहाल्नु यही नै भन्दै अब मेरो क्यामरा पर्सन सुमनलाई थ्याङ्क यू भन्न चाहन्छु र विशेष गरी चाहिँ भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला लाइक गर्नुहोला र सब्सक्राइब र फलो गर्नु भएको छ एकदमै सब्सक्राइब गर्नुहोला यो जनचेतनाको लागि मात्र कसैको जीवनसँग मेल खान्छ भने मेरो भन्नु त्यसको लागि छेउमा होइन केही भन्नु छैन भन्नु त होइन